नमस्कार माउन्टेन समाचारमा स्वागत छ म उषा काफले र म बिन्दु अधिकारी सुरुमा अहिलेसम्मका मुख्य समाचार प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो राष्ट्रिय सहमति निर्माणमा प्रधानमन्त्री प्रचण्डको जोड व्यवस्था अनुरूप जनताको अवस्था बदल्न प्रतिबद्ध रहेको उल्लेख वर्तमान सत्ता समीकरणको जन्म कुण्डलीमै राष्ट्रपति कसको बन्छ भनेर लेखेर आएको एमाले अध्यक्ष ओलीको टिप्पणी माओवादीले असहयोग नगर्नेमा ढुक्क शान्ति प्रक्रियाको कामलाई सरकारले प्राथमिकतामा नराखेको सभामुख घिमिरेको टिप्पणी ऐन कानून बनाउने तर्फ संसदको ध्यान जान नसकेको भनाई सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँटो भएको टिप्पणी ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट 800 मेगावाट बिजुली आयात निर्यात गर्न नेपाल र भारत सहमत बङ्गलादेश बिजुली निर्यात गर्न चाहे सहयोग गर्न भारत सकारात्मक अमेरिका र दक्षिण कोरियाले संयुक्त सैन्य अभ्यासको तयारी गरेको बेला उत्तर कोरियाद्वारा शक्तिशाली क्षेप्यास्त्रको परीक्षण अन्तर्राष्ट्रिय शक्ति राष्ट्रले गरे आलोचना र 16 संस्करणको एसियन क्रस कन्ट्री च्याम्पियनसिप नेपालमा आयोजना हुने नेपाल सहित एसियाका झन्डै 40 राष्ट्रका करिब 450 जना खेलाडीहरूको सहभागिता अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता भएको बताउनु भएको छ 73 प्रजातन्त्र मूल समारोह समितिले सैनिक मञ्च टुडीखेलमा आयोजना गरेको प्रजातन्त्र दिवस समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार क्रियाशील रहेको प्रधानमन्त्री प्रचण्डको भनाई थियो उहाँले देशको राजनीति र अर्थतन्त्रले संकटपूर्ण परिस्थितिको सामना गरिरहेको भन्दै नयाँ सरकार राष्ट्रिय सहमति सहित सामाजिक न्याय सुशासन र समृद्धिको प्राथमिकता निर्धारित गर्दै जनताको अवस्था बदल्न लागि परेको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रका चुनौतीहरूको सम्बोधन गर्दै समृद्ध संस्थागत गर्न संक्रमणकालीन न्यायको सिद्धान्तका आधारमा मुलुकमा दिगो शान्ति स्थापित गर्न सरकार दृढ रहेको बताउनुभयो गर्ने तथा समावेशी आर्थिक समृद्धि हासिल गर्नका लागि बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता हो देशको राजनीति र अर्थतन्त्रले संकटपूर्ण परिस्थितिको सामना गरिरहेको पृष्ठभूमिमा गठन भएको नयाँ सरकार राष्ट्रिय सहमति सहित सामाजिक न्याय सुशासन र समृद्धिको प्राथमिकता निर्धारित गर्दै जनताको अवस्था बदल्न सरल र सहज सेवा प्रवाह मार्फत सुशासनको प्रत्याभूत गर्न अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै समृद्धि संस्थागत गर्न संक्रमणकालीन न्यायको सिद्धान्तका आधारमा मुलुकमा दिगो शान्ति स्थापित गर्न देशको भू राजनैतिक संवेदनशीलतालाई हृदयङ्गम गर्दै स्वतन्त्र र सन्तुलित कूटनीतिक सम्बन्ध स्थापित गर्न सरकार दृढ छ प्रधानमन्त्री प्रचण्डले बदलिएको व्यवस्था अनुरूप जनताको अवस्था बदल्ने महत्त्वपूर्ण कार्यभार आफ्ना सामु रहेको उल्लेख गर्नुभयो कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी उपराष्ट्रपति नन्द बहादुर पुन कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की सभामुख देवराज घिमिरे मन्त्रीहरू उच्च पदस्थ कर्मचारी लगायतको सहभागिता थियो प्रजालाई लोकतन्त्र भनियो प्रजातन्त्रलाई लोकतन्त्र भनियो प्रजालाई नागरिक शब्द दिइयो तर प्रजातन्त्र स्थापनाको 73 वर्ष बित्दा आम नागरिक अझै पनि नैसर्गिक अधिकारबाट वञ्चित रहेका छन् एक रिपोर्ट नेपाली जनतालाई रैटीबाट नागरिक बनाएको पवित्र दिन हो फागुन 7 अर्थात् प्रजातन्त्र दिवस यसबीच देशमा विभिन्न आन्दोलन र राजनीतिक उथलपुथलहरू भए देशमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको अभ्यास भइरहेको छ
लोकतन्त्र प्राप्तिपछिका विभिन्न कालखण्डका परिवर्तनमा नेपाली जनताले प्रजातन्त्रबाट लोकतन्त्र र गणतन्त्रमा फेरबदल शब्दकोश मात्र खोजेका थिएनन्। उनीहरूले देशको आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक रूपान्तरणसँगै नयाँ नेपालको पनि परिकल्पना गरेका थिए। तर प्रजातन्त्र प्राप्ति र त्यसपछिका परिवर्तनको आन्दोलनको नेतृत्व गरेका राजनीतिक दल र तिनका नेतृत्वकर्ताको गलत व्यवहार र लोकतान्त्रिक संस्कृतिलाई आत्मसात गर्न नसक्दा नेपाली जनताले आफूले सोचे अनुसारको प्रजातन्त्रको अनुभूति गर्न पाएका छैनन्। अझै भनौं, नेपालको संविधानमा शब्दमा उल्लेख प्रजातन्त्र, लोकतन्त्र वा गणतन्त्र कुनै पनि शब्दले सर्वसाधारणलाई छुन सकेको छैन। हाम्रो देशमा चाहिँ दलीय सिन्डिकेट लाग्या जस्तो लागेको छ। अहिले कहीँ पनि नेपाली जनताको अहिले अधिकार छैन, प्रजातन्त्र छैन, गणतन्त्र पनि छैन, लोकतन्त्र पनि छैन, राजतन्त्र पनि छैन। यो अवस्थामा सिन्डिकेट लागू गरेर 4-5 जनाको नेतृत्वले सञ्चालन गरेको लाग्छ। यो परिवर्तन त नेताको निम्ति लाग्यो, अहिले नेताले आएको छ, अरूलाई आएको छैन। जो नेतृत्वमा पुग्यो उसैले मात्रै छ, अरूलाई कसैले पनि आएको जस्तो मलाई लाग्दैन। प्रजातन्त्रको जगमा देशमा लोकतन्त्र आयो, तर राजनीतिक दलहरूमा लोकतन्त्र आउन सकेन। फलस्वरूप पुरानै 4-5 अनुहार नै घुमिफिरी सरकारको नेतृत्वकर्ता बनिरहेका छन्। जसरी उनीहरूको ज्ञान सिप जाँगरले नयाँ राजनीतिक व्यवस्था आउन सक्यो, त्यसै गरी जनताका मुद्दाहरू सम्बोधन हुन सकेनन्। देशका उद्योग धन्दा कल कारखाना चौपट भए, रोजगारीका लागि गर्भावस्थामै आमाले आफ्ना बच्चाको सुन्दर भविष्य कुन देशमा छ भन्ने सोच्नुपर्ने अवस्था सिर्जना भयो। विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तनहरूले आफूलाई महँगी बाहेक अरू दिन नसकेको जनताहरूको बुझाइ छ। जनताको जीवन स्तरमा त के परिवर्तन चाहिँ हेरौँ न। पहिला अब हामीले 72 सालमा चाहिँ 1200 रुपियाँ दाम तेल, 1200 रुपियाँ कार्टुन तेल खान्थ्यौँ, कार्टुनको तेल खान्थ्यौँ भने अहिले त्यही तेल 2700 या 3200 पुऱ्याइदिएछ। अब के परिवर्तन भयो? यहाँ परिवर्तन केही पनि छैन। परिवर्तन त महँगीको परिवर्तन भइदियो के। यहाँ दालको रेट, चामलको रेट, खाद्यान्नको रेट, स्कुलमा अब खोटा भाडा, स्कुलको भर्ना, जाँच फिस, सबै चिजहरूको मासतिर बढ्यो, जनताको स्तर त्यहीको त्यही भयो के। प्रजातन्त्र आयो, लोकतन्त्र आएको छ, अब हामी सम्पूर्ण नेपालीहरूले केही पाउँछौँ भनेर गरेका थिए, अहिले यस्तो परिस्थिति अनुसारमा गर्न सकेका छैनन्। पार्टीहरूले पनि गर्न सकेको छैन। अहिले किन भनेपछि एक सरकार बन्छ, अझ 2-4 दिन काम गर्छ, सिद्धिन्छ, अर्को सरकार बन्छ, काम गर्छ, त्यहीँ सिद्धिन्छ। त्यस देशमा गरिबी बढ्दो छ, रोजगारी गुम्दैछ, ऋणमा डुब्दैछन् सर्वसाधारण, घरबार विहीनहरूको संख्या बढ्दो छ भने उच्च शिक्षा र आधुनिक स्वास्थ्य सामान्य नागरिकको पहुँच बाहिर पुग्न थालिसकेको छ। देश निर्माणको प्राथमिकता निश्चित मानिसहरूको स्वार्थमा केन्द्रित छ। नागरिक राज्यबाट पीडित र असुरक्षित बन्नुपर्ने खतरनाक अवस्था आउँदैछ। यसको समयमै यकिन गरी राज्य नागरिकप्रति उत्तरदायी हुने र परिवर्तनकारी दावी गर्नेहरूमा जनहितकारी सोच मनैदेखि विकास नभए परिवर्तनको अर्को विद्रोहलाई पनि कसैले रोक्न सक्दैन। माउन्टेन टेलिभिजन HD लागि क्यामेरामा विवेक श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा स्पष्ट र दृढ रहेको बताउन भएको छ। आइतबार राष्ट्रिय समाचार समितिको वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले 21औं शताब्दीको विश्वमा सूचना प्रविधि प्रत्येक मानिसको सरोकारको विषय मात्रै नभएर एउटा अनिवार्य र अपरिहार्य विषय बनेको उल्लेख गर्नुभयो। उहाँले विश्वमा भइरहेको सूचना र प्रविधिको विकासलाई मध्यनजर गरी नेपालका संचार माध्यमले पनि संचार माध्यमहरूलाई समय र युग सुहाउँदो रूपमा थप अध्यावधि गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। कुनै पनि नागरिकलाई सूचना दिनु भनेको लोकतन्त्र प्रतिको आस्था र जनताको मौलिक हकको सम्मान गर्नु भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले लोकतान्त्रिक शासन प्रणाली भए मात्रै प्रेस स्वतन्त्रता सम्भव रहेको बताउनु भयो। यो वास्तविकतालाई ध्यानमा राखी लोकतान्त्रिक प्रणालीको पक्षधरतामा मुलुकको प्रेस उभिँदै आएको छ र उभिनु पनि पर्दछ। त्यसैले सरकारको यो मान्यतालाई राष्ट्रले ध्यानमा राखोस् र नागरिकलाई सूचना र शिक्षा दिने आफ्नो जिम्मेवारीमा अझ प्रभावकारी रूपमा अगाडि बढ्न सकोस् भनी म शुभकामना पनि भन्न चाहन्छु। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले संघीयताको मर्म अनुरूप स्थानीय तहसम्म अनुभूति हुने गरी कानून परिमार्जन गर्न लागेको बताउनुभयो।
सरकारवालाहरूसँग सहकार्य गर्दै संघीयताको मर्म र भावना अनुरूप स्थानीय तहसम्म नै अनुभूति हुने गरी कानूनहरूमा संशोधन गरी नयाँ बनाउने तयारी गरेको उहाँको भनाइ थियो। मन्त्री शर्माले पछिल्लो समय समाचार माध्यमहरूका गलत समाचार प्रवाहलाई नियन्त्रण गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। स्थानीय तहसम्मै अनुभूति हुने गरी कानुनहरूमा संशोधन परिमार्जन एवं नयाँ कानुन बनाई समसामयिक सुधार गर्न लागि परेको छ। साथै नेपाली सञ्चार क्षेत्रमा देखिएका मिथ्या सूचनाको प्रवाह गर्ने तथा सामाजिक द्वेष फैलाउने कार्यमा नियन्त्रण गर्न सञ्चार सम्बद्ध सबै पक्षहरूको सकारात्मक सहयोगका लागि तपाईँहरूलाई पनि म आह्वान गर्न चाहन्छु। उहाँले सूचना प्रविधि र रुचिमा आएको परिवर्तनलाई सम्बोधन गर्न खोजमूलक समाचार सङ्कलन कार्यलाई प्राथमिकता दिन आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति पद कसले पाउने भन्ने पहिले नै तय भएको विषय बताउँदै आफ्नो पार्टीले उठाउने उम्मेद्वारलाई माओवादी केन्द्रले समर्थन गर्ने दावी गर्नुभएको छ। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले फागुन 13 गते राष्ट्रपतिको उम्मेद्वार टुङ्गो लाग्ने पनि बताउनुभयो। अहिलेको समीकरण जन्मदा त्यसको जन्म कुण्डलीमा नै लेखेर आएको भन्दै उहाँले माओवादीले साथ दिनेमा विश्वस्त रहेको उल्लेख गर्नुभयो। माओवादीले असहयोग गर्ने परिकल्पना नगर्न अध्यक्ष ओलीको आग्रह थियो। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राष्ट्रपति एमालेलाई दिने सहमति नभएको भन्दै दिएको अभिव्यक्तिमा उहाँले सबै नेता कार्यकर्ताहरूसँग कहाँ सहमति गर्दै हिँडिन्छ भन्ने प्रतिक्रिया दिनुभयो। अध्यक्ष ओलीले माओवादीको साथ छाडेर नेपाली कंग्रेससँग गठबन्धन गर्ने विषयमा सत्यता नभएको जिकिर गर्नुभयो। अहिलेको समीकरण सोचे सम्झेर बनाएको भन्दै उहाँले यसलाई नै अघि बढाउने बताउनुभयो। अर्को एक प्रसंगमा अध्यक्ष ओलीले पूर्व राजा ज्ञानेन्द्र शाह अलमलमा रहेको टिप्पणी गर्नुभयो। आफ्नो वरपर 2-4 जना देख्दा जोसिएर पूर्व राजा शाहले विज्ञप्ति दिने गरेको उहाँको भनाइ थियो। मुलुकको अवस्था बिग्रिएको भनेर पूर्व राजा शाहले दिएको अभिव्यक्तिमा अध्यक्ष ओलीले प्रति प्रश्न गर्नुभएको थियो। राजाहरूले 240 वर्ष मुलुक चलाउँदा कस्तो थियो भन्दै उहाँले आफूहरूले केवल 15 वर्ष देश आँकेको बताउनुभयो। सभामुख देवराज घिमिरेले संसदको ध्यान ऐन कानून बनाउनेतर्फ जान नसकेको बताउनु भएको छ। आइतबार अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले आयोजना गरेको नेपाल मानवाधिकार वर्ष पुस्तक 2023 विमोचन समारोहलाई सम्बोधन गर्दै सभामुख घिमिरेले ऐन कानून बनाउनेतर्फ संसदको ध्यान जान नसकेको बताउनु भएको हो। देशमा धेरै ऐन कानूनहरू बनाउनु पर्ने आवश्यकता भए पनि त्यसो हुन नसकेको सभामुख घिमिरेको भनाइ छ। उहाँले बनेका ऐनहरूको कार्यान्वयनको अवस्थाको सन्दर्भमा निष्पक्ष ढंगले अनुगमन पनि हुन नसकेको टिप्पणी गर्नुभयो। सरकारले संसदलाई उचित ढंगले नहेरेको भन्दै सभामुख घिमिरेले कतिपय कुराहरू न्यायपालिकामा गएर पनि काममा अवरोध खडा भएको बताउनुभयो। उहाँले कार्यपालिका र व्यवस्थापिकाका बीचमा समन्वय हुनुपर्नेमा जोड दिनुभयो। र संसदलाई कार्यकारी अथवा सरकारले उचित ढङ्गबाट हेरिरहेको छैन। आज अधिकांश कुराहरू न्यायपालिकाको हातमा गएर पनि काममा अवरोधहरू खडा भइरहेको छ। यी सबै कुराहरू कार्यपालिका र व्यवस्थापिकाको बीचको जुन किसिमको सम्बन्ध हुनुपर्ने हो या संसदमा सांसदहरूले जुन किसिमको भूमिका खेल्नुपर्ने हो त्यसमा रहेका कमजोरीहरूको परिणामस्वरूप पनि यस्तो परिस्थितिहरू आइरहेको छ। त्यसैले आज हामीले जनताको सर्वोच्च विधायिका संस्था खालि ऐन कानुन बनाउने मात्रै होइन त्यसलाई कार्यान्वयनमा जाने र कार्यान्वयनमा देखिएका समस्याहरूको समाधान तत्त्व ठाउँमा खोज्ने र त्यसलाई महसुस गर्दै कार्यपालिकालाई व्यवस्थित गर्ने कुराहरूमा ध्यान नितान्त दिनु जरुरी छ। सभामुख घिमिरेले विगतमा भएका युद्धमा प्रभावित मान्छेहरूका लागि सरकारले गम्भीर भएर कुनै पनि काम गर्न नसकेको उल्लेख गर्नुभयो। संसदमा पनि ती विषयमा आधारित भएर छलफल गर्न नसकेको भन्दै उहाँले त्यसप्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। युद्धहरूमा मान्छेहरूले पाएका शास्तिहरू, त्यहाँबाट भएका अपाङ्ग अथवा
रोगी बिरामी वा अशक्त भएर अहिले जीविका गर्न नसकिरहेका परिस्थितिहरू, यी परिस्थितिहरूप्रति सरकार गम्भीर भएर कामका कार्यक्रमहरू ल्याउन सकिरहेको छैन। सदन पनि यस्ता विषयहरूमाथि आधारित भएर आवश्यक छलफलहरू गर्ने दिशामा ध्यान जान सकिरहेको छैन। सभामुख खिमिरेले सरकारलाई संसदप्रति उत्तरदायी बनाउनुपर्ने बताउनुभयो। उहाँले संसदलाई जनताको आकाङ्क्षा अभिव्यक्ति गर्ने थलोका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले नयाँ संविधान जारी भएर एक कार्यकाल पूरा भइसक्दा पनि मानव अधिकारको संरक्षणमा आस्था जगाउने अवस्था अझै नभएको निष्कर्ष निकालेको छ। मानव अधिकार वर्ष पुस्तक 2022 बारे बोल्दै इन्सेक अध्यक्ष डाक्टर कुन्दन अर्यालले संविधानले दिएको मौलिक हकको उपयोग र प्रत्याभूतिले यो वर्ष पनि निराशाजनक रहेको टिप्पणी गर्नुभयो। जघन्य अपराधको घटना कम नहुनु र अभियोजनको दर नबढेकाले मानव अधिकारको सुनिश्चिततामा 2022 पनि निराशाजनक रहेको उहाँको भनाइ छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई बलियो बनाउन राजनैतिक दल जिम्मेवार नबन्दा मानव अधिकार उल्लङ्घनका घटनामा कमी हुन नसकेको निष्कर्ष इन्सेकले निकालेको डाक्टर अर्यालले बताउनुभयो। अपराधको शिकार भएका, पीडित भएका व्यक्ति र परिवारहरू न्यायको पहुँचमा पुग्न नसकेको र यो अवस्था झनै बढेर गएको तथ्याङ्कले देखाएको उहाँको भनाइ थियो। भएको छ त्यस दृष्टिकोणले हेर्ने हो भने चाहिँ हामीहरूले आशाजनक ठाउँ छैन। अझ खास गरी यो वर्ष पुस्तकमा तपाईँलाई थाहा नै छ, यसमा कार्यकारी सारांश भनेर हामीले समग्र हत्या हिंसाका घटनादेखि लिएर अर्को डरलाग्दो भनेको बलात्कार जस्ता घटनाहरूदेखि लिएर त्यो खालको हामी तथ्याङ्कहरू राखेका हुन्छौँ। तर अर्को चाहिँ यसको महत्त्वपूर्ण भनेको राज्यको तिनवटै सरकार, संसद र न्यायपालिका यो तिनवटाकै समीक्षा प्रस्तुत गर्ने गरेको छ। कमजोर आर्थिक अवस्था भएका दुर्गममा बस्ने व्यक्ति तथा परिवारका लागि न्यायमा पहुँच झनै टाढा हुँदै गएको तथ्य भेट्टाइएको पनि डाक्टर अर्यालले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ, अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने दावी गर्नुभएको छ। अध्यक्ष नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीको कारण सत्ता गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको भन्दै राष्ट्रपति निर्वाचनपछि मुलुकको राजनीतिको कोर्स टुङ्गो लाग्ने बताउनुभयो। आइतबार काठमाडौँको किर्तिपुरमा आयोजित पार्टी निकट अनिराष्ट्रिय स्थायी कमिटी बैठकको उद्घाटन गर्दै उहाँले सबै पद आफैले लिएर मुलुकमा राजनीतिक एकाधिकार कायम गर्न खोज्ने एमाले हावी हुने हो वा होइन भन्ने कुरा पनि राष्ट्रपति निर्वाचनपछि मात्रै भन्न सकिने उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी ओलीमा काङ्ग्रेस र एकीकृत समाजवादीले गठबन्धन भत्काउलान् कि भन्ने चिन्ता छाएको जिकिर गर्नुभयो। को चरित्र पनि देखे जनताले, पहिले त के नगर्ला भन्ने लागेका थियो, पुरानो पार्टीबाट हुँदैन, नयाँ चाहिन्छ, पुरानाहरूलाई छोडौँ भन्नेहरू नयाँ ल्याए, घाँडो भए, अदालतले मुद्दा लगायो, पदबाट हटे, तैपनि पदको निम्ति आसक्त भएर त्यही पद चाहिन्छ भनेर हैरान पारेपछि त्यो गठबन्धन पनि सङ्कटमा परेको छ। कुन दिन त्यो गठबन्धन भत्किने हो ठेगान छैन। त्यो गठबन्धनको सरकार भत्केपछि अनि काङ्ग्रेसले अनि एक समाजवादले काँध थाप्ला कि भनेर त्यहाँ चिन्ता सुरु भइसकेका छ। अध्यक्ष नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो भएको टिप्पणी गर्नुभयो। के नगरौँला भनेर आएको सो पार्टीमा पनि पदको आसक्ति बाहेक अरू केही नदेखिएको उहाँले आरोप लगाउनुभयो।
अध्यक्ष नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति संकेत गर्दै मुलुकमा फेरि मण्डलीहरू जाग्न लागेको बताउनुभयो। उहाँले पूर्व राजा शाहलाई सहभागी गराएर अभियान चलाउने पार्टीका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई अझै एमालेले कार्यवाही गर्न नसक्नु कम्युनिस्ट पार्टीका लागि लाजमर्दो भएको तर्क गर्नुभयो। त्यो मण्डलीहरूको एउटा रूप कसो घुसेछ एमालेभित्र, त्यहीँबाट एमालेकै केन्द्रीय सदस्य अझै पनि छ कि क्या हो कि कारवाही गरिसक्यो थाहा छैन, छँदै छैन, सम्मानपूर्वक हस्या छ। अब त्यो भनेको चाहिँ वास्तवमा एउटा कम्युनिस्ट पार्टीको निम्ति लाजमर्दो कुरा हो। अर्थात् कतै त्यो कम्युनिस्ट पार्टीले यस्ता कुरालाई पनि प्रोत्साहन त दिइरहेको छैन भने शङ्का खडा हुने चाहिँ भनेको छ। कतै प्रतिगमनको सहयोगी त बन्न गइरहेको छैन भने प्रश्न खडा भएको छ। अध्यक्ष नेपालले नेपालको भरपर्दो राजनैतिक पार्टीको रूपमा एकीकृत समाजवादीलाई स्थापित गराउने गरी खटिन अनि राष्ट्रविघका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले सूचना जारी गर्दै फागुन 10 देखि फागुन 16 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको हो। प्रतिनिधि सभाका तत्कालीन सांसद रवि लामिछानेको सांसद पद सर्वोच्च अदालतले खारेज गरिदिएपछि रिक्त रहेको चितवन क्षेत्र नम्बर 2 आगामी वैशाख 10 गते उपनिर्वाचन गर्ने तय भएको छ। उपनिर्वाचनका लागि आयोगले निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। आगामी चैत 20 गतेलाई मनोनयनको कार्यतालिका सार्वजनिक भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार चैत 21 गते उम्मेद्वारको विरोधमा उजुरी, चैत 22 गते मनोनयन पत्र र उजुरी उप जाँच बुझ गरी निर्णय दिने तथा उम्मेद्वारको नामावली प्रकाशन गर्ने रहेको छ। यस्तै चैत 23 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले पनि 73 प्रजातन्त्र दिवस मनाएको छ। काठमाडौँको माइतीघर मण्डलामा राष्ट्र, राष्ट्रियता, संवैधानिक राज संस्था र प्रजातन्त्रको प्रवर्धन भन्ने नाराका साथ मोर्चाले प्रजातन्त्र दिवस मनाएको हो। नेपालमा राज संस्थाको अन्त्य भएपछि प्रजातन्त्र र लोकतन्त्र खतरामा परेको भन्दै उनीहरूले प्रजातन्त्र र लोकतन्त्रको रक्षाका लागि पनि राज संस्था पुनर्स्थापित गर्नुपर्नेमा जोड दिएका थिए। राजावादीहरूलाई अहिले प्रतिगमन भन्ने दलका नेताहरूले राजाको पालामा खोलिएका कल कारखाना बेचेर खाएको र देशको ढुकुटी टाटो पल्टाएको मोर्चाको आरोप थियो। राज संस्था हुँदा नेपाली नागरिकले शान्तिपूर्ण जीवनयापन गरेको भन्दै उनीहरूले अहिलेका दलहरूले देशमा ध्वास मच्चाएर नेपाली नेपाली बीच मारकाटको अवस्था सिर्जना गरेको बताएका थिए। लुम्बिनी प्रदेशमा मन्त्री हेरफेरको तयारी भइरहेको छ। मुख्यमन्त्री लीला गिरीले जनता समाजवादी पार्टी जस्तोपालाई सरकारमा सहभागी गराउने गरी मन्त्री हेरफेर गर्न लाग्नु भएको हो। मुख्यमन्त्री निकट स्रोतका अनुसार नेकपा एमालेका एक मन्त्रीलाई बिना विभागीय बनाएर जस्तोपालाई मन्त्री दिन लागिएको छ। यसअघि मन्त्री परिषद विस्तारका क्रममा एमाले मुख्यमन्त्री सहित 5 मन्त्रालय लिएको थियो। त्यसमध्येबाटै जसपा सरकारमा आएको अवस्थामा एमाले लिएको मन्त्रालयबाटै दिने भन्ने सहमति गरिएको थियो। त्यही अनुसार मुख्यमन्त्री गिरीले एमालेका कृषि तथा भूमि व्यय व्यवस्था मन्त्री तुलसीराम शर्मालाई मुख्यमन्त्री कार्यालयमै राखेर जसपा संसदीय दलका नेता भण्डारीलाल अहिरलाई कृषि तथा भूमि व्यवस्था मन्त्री बनाउन लाग्नु भएको हो। त्यस्तै मुख्यमन्त्री गिरीले माओवादी केन्द्रबाट यसअघि मन्त्री बन्नुभएकी कृष्णा केसीले पद बहाली अस्वीकार गरेपछि अर्को मन्त्री व्यवस्था नभएसम्मका लागि आन्तरिक मामिला, कानून तथा सहकारी मन्त्रीको जिम्मेवारी खानेपानी, ग्रामीण तथा सहकारी मन्त्री चेत नारायण आचार्यलाई तोक्नु भएको छ। सत्ता गठबन्धन दलको सहमति अनुसार जस्तोपालाई सरकारमा ल्याउन लागिएको सरकारका प्रवक्ता एवं मन्त्री चेत नारायण आचार्यले बताउनुभयो।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनबारे आन्तरिक छलफल सुरु गरेको छ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनबारे अन्य दलहरूसँग छलफल गर्दै आएको सो पार्टीले आइतबार केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाई सो विषयमा छलफल सुरु गरेको हो। राष्ट्रपति उपराष्ट्रपति निर्वाचनबारे ठोस निर्णय गर्ने बेला नभए पनि त्यस सम्बन्धमा बैठकमा छलफल गरिएको पार्टीका प्रवक्ता प्रकाश अधिकारीले जानकारी दिनुभयो। बैठकमा पार्टीको विधान अधिवेशनको तयारीका विषयमा पनि छलफल गरिएको थियो। पार्टीको ध्यान आकर्षण भएको छ, पार्टीले यसमा सोचिरहेछ। पार्टीले के छ भनेदेखि त्यसबारेमा अहिले औपचारिक निर्णय भइसकेको स्थिति छैन, किनभने कुनै फ्युचर क्लियर भएको छैन, कुनै उम्मेदवारहरूको पनि जाने सर्टेन यसो कतैबाट पनि आइपुगेको छैन। त्यसो हुँदाखेरि त्यसमा अहिले पार्टीले भर्खरै केही छलफल गरिहाल्नुपर्छ भन्ने स्थिति छैन। छलफलहरू सबै राजनीतिक दलहरूसँग जारी छ, त्यस अवस्थामा पछि पार्टीले निर्णय गर्छ। सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले उपराष्ट्रपतिमा दावी गर्दै आएको छ। यही फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। रातो मच्छिन्द्रनाथलाई वर्षको एक दिन महादेवको रूप धारण गराउने परम्परा रहेको छ। यो नेपालको धार्मिक सहिष्णुता, एकता तथा सद्भावको ज्वलन्त नमुना हो। एक रिपोर्ट। कृष्ण चतुर्दशीका दिन मनाइने हिन्दू धर्मावलम्बीहरूको महान चाड हो शिवरात्रि। शिवरात्रिलाई शिवको उत्पत्ति भएको दिनको रूपमा उल्लासका साथ मनाइन्छ। शिवरात्रिमा शिवको पूजा अर्चना गर्नाले मोक्ष प्राप्त हुने जनविश्वास रहेको छ। हिन्दू धर्मावलम्बीहरूको महान पर्वको दिनमा बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र रातो मच्छिन्द्रनाथलाई महादेवको रूप धारण गराई पूजा गर्ने परम्परा रहेको छ। ललितपुरको तहवालमा रहेको करुणामय अर्थात् रातो मच्छिन्द्रनाथलाई विशेष पूजा अर्चनापछि त्रिशूल डमरू चढाइन्छ। महादेवको वस्त्रको प्रतीक कालो बुत्तेदार कपडा लगाउने गरिन्छ। अब यो परम्परा भनेको परापूर्व कालदेखि नै सुरु भइ आइरहेको हो। साँझको आरती गरिसकेपछि शिवको रूप लियो, त्यसपछि उहाँको लागि छुट्टै आरती, हाम्रो बिहान गर्ने आरती पनि गर्नुहुन्छ, शिवको लागि भनेरै छुट्टै आरती गर्नुपर्छ। अनि हाम्रो डेस्च्याक्यु भनेर चाहिँ नित्य पूजा गर्नुपर्छ शिवकै लागि। त्यो गरिसकेपछि फेरि अनि उहाँको साँझको पनि आरती हुन्छ। अनि त्यो हाम्रो त्यो सधैँ गर्ने जस्तै नीति कर्ममा चाहिँ रातिको चालो चाहिँ लगाउने बेला फेरि त्यो शिवको लुगा चाहिँ फुकाली चाहिँ चालो लगाएर अनि रातिको सबैभन्दा लास्टमा गरिने चाहिँ तपाईँको यो आरती सिधाइसकेपछि जात्रा समापन हुन्छ। शिवरात्रिको दिन करुणामय महादेव बने झैँ मुख अष्टमीका दिन कुम्भेश्वर महादेव, पशुपति महादेव, पनौती महादेव लगायत महादेवहरूको मन्दिरमा रहेको शिवलिङ्गहरूमा पञ्चबुद्धको मुकुट राखी महादेवलाई बुद्धको रूपमा दिनभर पूजा आराधना गरिन्छ। परापूर्वकालमा भगवान बुद्धले विरूपाक्षबाट शिवलाई पञ्चबुद्धको मुकुट पहिराएर बचाएकाले शिवलिङ्गमा पञ्चबुद्धको मुकुट लगाएर मुख अष्टमी मनाउने गरेको किंवदन्ती छ। बज्रयान तथा महायानहरूले भने महादेवलाई आफ्नो गुह्य स्थानमा दिगम्बर देवताको रूपमा पूजा गर्ने बेताजु चक्रराज बज्राचार्य बताउनुहुन्छ। यज्ञ होम आदि गर्दा आठजना देवताहरूमा इशान देवताको रूपमा महादेवलाई पूजा अर्चना गर्नुपर्ने उहाँ बताउनुहुन्छ। बज्रयानमा अष्ट वैराग पूजा अन्तर्गत महादेवलाई बज्रपानी लोकेश्वरको रूपमा पूजा गर्दछ। शिव हुनुहुन्छ, चाहे त्यो बुद्धको मन्दिर होस्, चाहे यो अर्को मन्दिरहरू होस्, अर्को भगवान्हरू होस्, त्यो दिनमा जसरी शिवमय भए जस्तै अब जुन आज सबै भगवान् बुद्धको रूप धारण गर्नुहुन्छ भन्ने जुन कथन छ। धर्मको नाममा विभिन्न देशमा हिंसा नै मच्चिने गरेको यथार्थ हो। धर्मलाई राजनीतिक स्वार्थका लागि उपयोग गरेर धर्मावलम्बीहरूको बीचमा विवाद तथा वैमनुष्यता बढाउने गतिविधिका विश्वका कतिपय ठाउँमा देखिँदा नेपालमा सनातनी धर्म र बौद्ध धर्मको यो अद्भुत एकता, समन्वय र सअस्तित्वको पर्वको रूपमा मुख अष्टमी रहेको छ। मुख अष्टमीको दिन जसरी शिवालय बुद्धमय हुन्छ, त्यसरी नै शिवरात्रिको दिन करुणामयलाई महादेवको रूपमा पूजा अर्चना गरिन्छ। विश्वकै नमुनाको रूपमा नेपालमा यस्तो धार्मिक सद्भाव अभ्यास रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ विशन्तर साकेको रिपोर्ट।
कैलाली कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरी रिहा हुनुभएको छ। आइतबार बिहान उहाँ कैलाली जिल्ला कारागारबाट रिहा हुनुभएको हो। कारागारबाट निस्किएपछि नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ सहित नेता कार्यकर्ताले चौधरीलाई फूलमाला लगाएर स्वागत गरेका थिए। प्रजातन्त्र दिवसको उपलक्ष्यमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट सजाय मिनाहा भएपछि उहाँ रिहा हुनुभएको हो। राष्ट्रपति कार्यालयले शुक्रबार विज्ञप्ति प्रकाशित गरी विभिन्न 395 जनाको कैद सजाय राष्ट्रपति विद्यादेवी भण्डारीबाट माफी गरिएको जनाएको थियो। सोही अनुसार सांसद चौधरी सहित कैलाली कारागारमा रहेका अन्य 14 जनाको पनि कैद मिनाहा भएको छ। प्रतिनिधि सभा सदस्य तथा नागरिक उन्मुक्तिका सचेतक चौधरीलाई पक्राउ गरी माघ 20 गते जिल्ला अदालत कैलालीमा पेश गरिएको थियो। उहाँलाई 9 वर्ष अघिको आगजनी मुद्दामा जिल्ला अदालतले दोषी ठहर गरेको थियो। रिहा भएपछि सांसद चौधरीले चुनाव जितेपछि रिस मान्नेहरूको योजना अनुसार आफूलाई पक्राउ गरिएको भए पनि सफल नभएको प्रतिक्रिया दिनुभएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब बाँकी समाचार। सातौं निर्वाचन दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यस वर्षको निर्वाचनको सञ्चालन र व्यवस्थापनका क्रममा आयोगले संविधान र कानूनको पालना सहित अवलम्बन गरेका अभ्यासहरूको समीक्षाका क्रममा केही सकारात्मक पहल गर्न सकिएको अनुभव सुनाउनु भयो। उहाँले गत निर्वाचनका क्रममा देखेका समस्या र चुनौतीलाई समाधान गर्न मार्गदर्शन पनि प्राप्त भएको उल्लेख गर्नुभयो। प्रमुख आयुक्त थपलियाले निर्वाचन पद पैसा र पहुँचबाट प्रभावित नभई निष्ठा विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्ने बताउनुभयो। उहाँले निर्वाचनलाई स्वच्छ निष्पक्ष मर्यादित र स्वतन्त्र बनाउन सहयोग गर्ने सबै पक्षलाई धन्यवाद ज्ञापन समेत गर्नुभयो। पालमा आम निर्वाचन प्रारम्भ भई बालिक नेपाली मतदाताले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्न पाएको महत्त्वपूर्ण दिनको स्मरण गर्दै आज फागुन 7 गते हामी सातौँ निर्वाचन दिवस उल्लासमय वातावरणमा मनाउँदैछौँ। आयोगको परामर्शमा नेपाल सरकारबाट तोकिएको मितिमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराएर आयोगले आफ्नो संवैधानिक दायित्व कुशलतापूर्वक निर्वाह गरेको छ भन्न पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। यो वर्ष निर्वाचन आयोग तथा आम मतदाताका लागि पनि विशेष वर्षको रूपमा रहेकोले सातौँ निर्वाचन दिवस पनि विशेष र अविस्मरणीय रहन गएको मैले महसुस गरेको छु। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगमा आएका सुझावलाई समेटेर आगामी निर्वाचनको तयारी गर्ने र निर्वाचन कानून र व्यवस्थापनका क्रममा सुधार गर्नुपर्ने पक्षहरूमा पनि दृढतापूर्वक अग्रसर हुने प्रतिबद्धता जनाउनुभयो। सडक 4 लेनमा विस्तार हुने भएको छ। अरणीको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्य विनायकदेखि धुलीखेलसम्मको सडक 3 वर्षमा सक्ने गरी ठेक्का सम्झौता भएको हो। सडक निर्माण भएको 25 वर्षपछि काभ्रे प्लानचोकको साँगादेखि धुलीखेलसम्मको पहिलो चरण र भक्तपुरको सूर्य विनायकदेखि काभ्रे प्लानचोकको साँगासम्मको सडक खण्ड दोस्रो चरणमा सक्ने गरी छुट्टा छुट्टै 2 चरणमा सम्झौता भइसकेको छ। विस्तार गरिने सडकको कुल लम्बाइ 15.5 किलोमिटर रहेको छ। सूर्य विनायक धुलीखेल धुलीखेल सिन्धुली वर्दिवा सडक आयोजना कार्यालयले सडकको बीचबाट दायाँ बायाँ 25-25 मिटरको मापदण्ड अनुसार राजमार्ग अन्तर्गत पर्ने 4 नगरलाई पत्रचार गरी लागत सङ्कलन कार्यमा सहयोग गर्न अपिल समेत गरेको छ। 2017 सालमा राजमार्ग भन्दा सडक दायाँ बायाँ 25-25 गज अर्थात 22.86 मिटर कायम गरिएको थियो। सरकारले 2031 सालमा सडक ऐन परिवर्तन गरी लोकमार्ग फराकिलो बनाउन चाहेमा क्षतिपूर्ति दिएर मात्रै अधिग्रहण गर्ने
निर्णय गरेको थियो। अब उक्त सडक खण्ड मध्ये काभ्रे प्लान्चोको बनेपा नगरको साँगादेखि बनेपा बजार नजिकको चण्डेश्वरी खोलासम्म 4.6 किलोमिटर सडकको केन्द्रबिन्दुबाट दायाँ बायाँ 25 गज अर्थात 22.86 मिटर कायम हुने भएको छ। पुल निर्माणका लागि भने छुट्टै ठेक्का आह्वान गरिने आयोजनाले जनाएको छ। यसका लागि विस्तृत अध्ययन प्रतिवेदन डिपिआरमा केही परिवर्तन हुँदा पुलहरू थप निर्माण गर्न आवश्यक पर्ने भएकाले 1 अर्ब लागत लाग्ने आयोजनाको अनुमान छ। अध्ययन प्रतिवेदन अनुसार यस आयोजनामा 20-20 मिटरका 3 पुल जगती र महादेव खोला पेट्रोल पम्प नजिक निर्माण गरिने आयोजनाले जनाएको छ। प्रतिमिटर 15 लाख लागत अनुमान गरिएको छ। यसको अनुमानित लागत 90 करोड रुपैयाँ छ। संघीय राजधानीबाट बागमती प्रदेश अन्तर्गत मध्य पहाडी राजमार्गका बेपी र पुष्पलाल राजमार्ग हुँदै पूर्वसम्मको छोटो दूरीसँग अरणीको राजमार्ग जोडिएको छ। सात महिना कुवेत भैरहवा अन्तर्राष्ट्रिय उडान गरेको कुवेतको जजिरा एयरलाइन्सले आगामी मार्च 9 गतेदेखि पुनः उडान सुरु गर्ने भएको छ। गत जेठ 2 गते विमानस्थल उद्घाटनकै दिनबाट जजिराले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्न सुरु गरेको थियो। पछिल्लो समयमा मौसमको कारण देखाउँदै जजिराले उडान अवतरण स्थगित गरेको थियो। अहिले यसको सेवा काठमाडौँमा केन्द्रित छ। जजिराले उडान रोकेपछि भैरहवामा रहेका निजी क्षेत्रका संघ संस्था पर्यटन व्यवसाय लगायतले पुनः उडान सुरु गर्न भन्दै पहल थालेका थिए। यस विषयमा सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देही र जजिरा एयरलाइन्सका प्रतिनिधिबीच भैरहवामा छलफल समेत भएको थियो। यस्तै नेपाल ट्राभल्स टुर संघ लुम्बिनी प्रदेश नाटाले पनि पहल थालेको थियो। जजिराका प्रतिनिधिसँग दुई संस्थाले गरेको छलफलमा पुनः उडान अवतरण गर्न एयरलाइन्स तयार भएको उद्योग वाणिज्य संघका अध्यक्ष विष्म प्रसाद नेउपानेले बताउनुभयो। जजिरा एयरलाइन्सको नेपाल स्थित कमर्सियल व्यवस्थापक अमित नागररथले आगामी मार्च 9 तारिकदेखि पुनः उडान सञ्चालन गर्ने जानकारी दिएको छलफलमा सहभागी संघका अध्यक्ष नेउपानेले बताउनुभयो। विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान रोकिँदा निजी क्षेत्र निराश बनेको थियो। विमानस्थल सञ्चालनमा भारतसँग सिधा एयर रुट छैन। भारतसँग हाल एकतर्फी मात्र रुट भएकाले समस्या भएको विमानस्थलका अधिकारी बताउँछन्। यस्तै भारतीय नागरिकलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानका लागि आवश्यक पर्ने 9 अब्जेक्सन सर्टिफिकेट दिने व्यवस्था पनि रहेको छैन। नेपाल र भारत ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट हाल भइरहेको विद्युत आयात निर्यात 200 मेगावटले बढाउन सहमत भएका छन्। भारतको राजस्थानमा बसेको ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकमा हाल भइरहेको आयात निर्यातको क्षमता बढाउने सहमति भएको हो। 400 किलो भोल्टको ढल्केबर मुजफ्फरपुर पहिलो अन्तर्देशीय प्रसारण लाइनबाट हाल 600 मेगावट विद्युत आयात निर्यात हुँदै आएको छ। अब त्यहाँबाट 800 मेगावट आयात निर्यात गर्ने सहमति भएको ऊर्जा मन्त्रालयका सहसचिव एवं प्रवक्ता मधु प्रसाद भेटुवालले जानकारी दिनुभएको छ। सहसचिव मराशिनीका अनुसार हाल निर्माणधीन ढल्केबर सीतामढी प्रसारण लाइनबाट समेत विद्युत आदान प्रदान गर्न अध्ययनका लागि संयुक्त प्राविधिक टोलीलाई निर्देशन दिइएको छ। टनकपुर महेन्द्रनगर 132 केभी विद्युत प्रसारण लाइनबाट 70-80 मेगावट विद्युत आयात निर्यात गर्ने सहमति पनि भएको छ। साथै संयुक्त प्राविधिक टोलीबाट 200 मेगावटसम्मको विद्युत निर्यात गर्नका लागि सम्भावित विकल्पहरूको अध्ययन गराउन नेपाल र भारतका अधिकारीहरू सहमत भएका छन्। 132 केभी तथा सोभन्दा कम क्षमताको विद्यमान प्रसारण लाइनबाट वर्षायाममा नेपालबाट भारतको बिहार राज्यमा विद्युत निर्यात गर्न आवश्यक संयन्त्र बनाउने र नेपालका विभिन्न जलविद्युत आयोजनाहरूबाट उत्पादन हुने बिजुली भारतीय बजारमा निर्यात गर्न अन्तर सरकारी सम्झौता गर्ने पनि सहमति भएको छ। दोस्रो अन्तर्देशीय नयाँ बुटोल गोरखपुर 400 केभी प्रसारण लाइन अन्तर्गत भारतीय खण्डको निर्माण आगामी सन् 2025 मार्चमा सम्पन्न गर्न सम्झौतामा चाँडै हस्ताक्षर गर्ने सहमति पनि भएको छ।
भारतीय अधिकारीहरूले नेपालबाट 50 मेगावाट विद्युत बङ्गलादेश निर्यात गर्ने सम्बन्धमा निश्चित आयोजना सहित नेपालले प्रस्ताव पेश गरेमा स्वीकृत दिन सकारात्मक रहेको बताएका छन्। सुनसरीको इनरुवामा पहिलो इनरुवा उत्सव तथा प्रदेश एक स्तरीय चलचित्र महोत्सव सुरु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले इनरुवा उत्सव तथा प्रदेश एक स्तरीय चलचित्र महोत्सवको उद्घाटन गर्नुभएको हो। फागुन 17 गतेसम्म चल्ने महोत्सव इनरुवा नगरपालिकाको संयोजनमा नेपाल चलचित्रकर्मी महासंघ प्रदेश एकले आयोजना गरेको हो। कार्यक्रममा इनरुवामा योगदान पुर्याउने विभिन्न विधातर्फ उत्कृष्ट व्यक्तिहरूलाई सम्मान गरिएको छ। आयोजकका अनुसार महोत्सवमा प्रदेश एकमा निर्माण गरिएका 2 दर्जन छोटा तथा लामा चलचित्र प्रदर्शन गरिनेछ। उत्सव तथा महोत्सवका अन्य कार्यक्रमहरूमा जातीय पहिरन प्रदर्शन, बेहुली सुन्दरी प्रतियोगिता, बेबी फेन्सी लगायतका प्रतियोगिता सहित राष्ट्रिय कलाकारको उपस्थितिमा साङ्गीतिक प्रस्तुति हुनेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवन भरको भरोसा प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। चालु आर्थिक वर्षमा डिजेल आयात फ्वात्तै घटेको पाइएको छ। गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु वर्षको सोही अवधिमा डिजेलको आयात निकै घटेको सरकारी तथ्याङ्कले देखाएको हो। अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा डिजेलको आयात 33.65% घटेको छ। आयात प्रभावित बनेपछि डिजेलबाट सङ्कलन हुने भन्सार राजस्वमा पनि कमी आएको छ। खास गरी चालु आर्थिक वर्षमा विकास निर्माणका काम नगर्ने मात्रामा हुँदा यसको प्रभाव डिजेल आयातमा परेको हो। यस्तै छिमेकी मुलुक भारतीय बजारको तुलनामा नेपालमा डिजेलको मूल्य बढी हुँदा समेत नेपालमा आयात घटेको हो। भारत र नेपालबीच खुल्ला सिमाना हुँदा सीमा नाकामा सवारी साधनले भारतमा गएर डिजेल फर्ने गर्छन्। यसअघि नेपाली बजारमा पेट्रोलियम पदार्थको मूल्य सस्तो हुँदा समेत भारतीय सवारी साधन आएर नेपालमा इन्धन फर्थे। गत आर्थिक वर्षको साउनदेखि पुष महिनासम्मको अवधिमा डिजेल मार्फत सरकारले 28.25 अर्ब रुपियाँ राजस्व सङ्कलन गरेको थियो, जबकि चालु वर्षको 6 महिनाको अवधिमा 23.14 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको छ। भन्सार विभागको तथ्याङ्क हेर्दा गत वर्षको तुलनामा धेरै मूल्यको डिजेल आयात भए पनि परिणाम भने घटेको छ। यति बेला नेपाली बजारको तुलनामा भारतीय बजारमा पेट्रोलियम पदार्थको मूल्य सस्तो छ। भारतीय बजारमा नेपालको तुलनामा डिजेलको मूल्य 18 रुपियाँ र पेट्रोलको मूल्य 3 रुपियाँसम्म सस्तो छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र दक्षिण कोरियाले संयुक्त सैन्य अभ्यासको तयारी गरिरहेका बेला उत्तर कोरियाले लामो दूरीको क्षेप्यास्त्र परीक्षण गरेको छ। उत्तर कोरियाले आफ्नो राजधानीबाट जापानको समुद्रमा लामो दूरीको क्षेप्यास्त्र प्रक्षेपण गरेको हो। अमेरिका र दक्षिण कोरियाको भावी संयुक्त सैनिक अभ्यासबाट क्रुद भएको उत्तर कोरियाले अमेरिका र आफ्नो छिमेकी कोरिया विरुद्ध कडा कदम चाल्ने धम्की दिएको भोलिपल्टै क्षेप्यास्त्र परीक्षण गरेको हो। दक्षिण कोरियाली र जापानी सेनाका अनुसार क्षेप्यास्त्र छिमेकीहरूको इलाकामा नपुगोस् भन्ने ध्येयका साथ सावधानीपूर्वक प्रहार गरिएको थियो। क्षेप्यास्त्रका जानकारहरूका अनुसार परीक्षण गरिएको अन्तर्महादेशीय उक्त क्षेप्यास्त्र गत नोभेम्बरमा उत्तर कोरियाले गरेको शक्तिशाली क्षेप्यास्त्र जस्तै थियो। अमेरिकी मुख्य भूमिसम्म प्रहार गर्ने क्षमताको उक्त क्षेप्यास्त्रको हुन सक्ने उनीहरूको अनुमान छ। जापान सरकारका प्रवक्ता हिरोकाजु मात्सुनोको ओसीमा टापुबाट करिब
200 किलोमिटर पश्चिममा रहेको जापानको विशेष आर्थिक क्षेत्रभित्र खसेको क्षेपास्त्रबाट कुनै क्षति नभएको बताउनु भएको छ। ओसीमा होक्काइडोको उत्तरी मुख्य टापुको पश्चिमी तटमा अवस्थित छ। यसैबीच युएस इन्डो पेसिफिक कमान्डले उक्त प्रक्षेपणबाट अमेरिकी कर्मचारी क्षेत्र वा यसका सहयोगीहरूलाई तत्काल जोखिम नभएको बताएको छ भने व्हाइट हाउस राष्ट्रिय सुरक्षा परिषदले अनावश्यक रूपमा कोरियाली प्रायद्वीपमा तनाव बढाएको जनाएको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक एओलको कार्यालयले उत्तर कोरियाले क्षेत्रीय तनाव बढाएको आरोप लगाएको छ, साथै उसले उत्तरको निन्दा समेत गरेको छ। भनिन्छ धन सम्पत्ति लामो समय एकै ठाउँ र एकै व्यक्तिसँग रहँदैन। हुन पनि संसारमा धन कमाउने र गुमाउनेहरूका कथा दिनदिनै सुनिन्छ। त्यसमा पनि रातारात खरबौँ कमाउने र गुमाउने विरलै घटना पनि हुन थालेको छ। एक रिपोर्ट। कोरोना कहरका बेला विश्वमा अर्बपतिको संख्या ह्वात्तै बढ्यो। कतिपयको सम्पत्ति एक वर्षमै दोब्बरसम्म भयो। फोर्ब्सका अनुसार सन् 2022 भारतका अर्बपति गौतम अडानीले 50 अर्ब डलर भन्दा बढी सम्पत्ति बढाउन सकेका थिए, तर सन् 2023 उनका लागि शुभ रहेन। एक हप्तामै उनले 100 अर्ब डलर गुमाए। विश्वका तेस्रो र एसियाका सर्वाधिक धनीबाट उनी तल झरिसकेका छन्। विश्वका 10 धनाढ्यको सूचीबाट बाहिरिसकेका छन्। धन सम्पत्ति गुमाउनेमा अडानी मात्र छैनन्। गत महिना मात्रै टेस्ला र स्पेस एक्सका मालिक एलन मस्कले 180 अर्ब डलर भन्दा अधिक गुमाए। सन् 2022 एमजनका संस्थापक जेफ बेजोसले 80 अर्ब डलर गुमाए। सोही वर्ष फेसबुकका मालिक मार्क जुकरबर्गले पनि 77 अर्ब डलर गुमाए। विश्वका चर्चित धनीमध्ये पर्ने रिलायन्स इन्डस्ट्रिजका प्रमुख मुकेश अम्बानीको 80,000 करोड रुपैयाँ बराबरको सम्पत्ति केही दिनमै घट्यो। उनी विश्वका शीर्ष धनीको सूचीमा 6 नम्बरबाट झरेर 9 नम्बरमा पुगे। यति मात्र नभई नेपालका धनाढ्य विनोद चौधरीको पनि सम्पत्ति घटेको छ। 1513 स्थानमा रहेका चौधरी 628 स्थान तल झरेर 2141 स्थानमा पुगेका छन्। कोभिड 19 महामारीको जोखिमबाट बच्न सरकारले गरेको लकडाउनका कारण खस्किएको उनको सम्पत्ति बढ्न सकेको छैन। सन् 2022 अन्ततिर संसारका 500 अर्बपतिको सम्पत्ति झण्डै 20 खर्ब डलर घटेको थियो। उनीहरूले जुन हदमा कोरोना कहरमा सम्पत्ति बढाउन सकेका थिए त्यो सकेनन्। त्यसपछि बरु उनीहरू विगतको तुलनामा सम्पत्ति गुमाउन पुगे। ब्लुमबर्गको रिपोर्ट अनुसार रूस र युक्रेन बीचको युद्धले संसारका अर्बपतिहरूलाई ठूलो नोक्सानीमा पार्यो। गौतम अडानीमाथि भने अनियमितता र ढाँटछलको आरोपसहितको रिपोर्ट हिडनबर्ग नामक अमेरिकी संस्थाले सार्वजनिक गरेपछि झट्का नै लाग्यो। सूचना र संचारको प्रभाव बढ्दै जाँदा रातारात अर्बपति हुने र अर्बौं रकम गुमाउने घटना स्वाभाविक नै हुन थालेका छन्। तैपनि संसारमा 1% धनाढ्यहरू छन् जसको कुल सम्पत्ति बाँकी 99%को तुलनामा दोब्बर छ। धनी झन धनी र गरिब झनै धनी हुने अवस्थाले असमानताको खाडल गहिरिरहेको छ। धनाढ्यहरूले सम्पत्ति गुमाउने भन्दा पनि गरिबहरू झन गरिब हुने परिस्थिति डरलाग्दो बन्दै गइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा बिन्दु अधिकारी, काठमाडौँ। अब खेल समाचार। सोह्रौं संस्करणको एसियन क्रस कन्ट्री च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। नेपाल एथलेटिक्स एसोसिएसनले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिता नेपालमा आयोजना हुने जनाएको हो। एसियन एथलेटिक्स एसोसिएसनले आयोजना गर्ने प्रतियोगिता फागुन 23 गते बिहिबार आयोजना हुनेछ। प्रतियोगितामा नेपालसहित एसियाका 30 देखि 40 राष्ट्रका करिब 450 जना खेलाड़ीहरूको सहभागिता रहने जनाइएको छ। गोकर्णस्थित गोकर्ण फरेस्ट रिसोर्टको एरियामा सञ्चालन हुने प्रतियोगितामा सिनियर पुरूष र महिलातर्फ 10 किलोमिटर, 20 वर्ष मुनिका जुनियर पुरूषतर्फ 8 किलोमिटर र 20 वर्ष मुनिका जुनियर महिलातर्फ किलोमिटर, साथै कुल 4 विधामा व्यक्तिगत र टिम इन्भेस्टहरूमा प्रतिस्पर्धा हुनेछ। यस प्रतियोगिता नेपालले दोस्रो पटक आयोजना गर्न लागेको हो। यसअघि करिब 24 वर्ष अगाडि सन् 1999 यस प्रतियोगिता नेपालले आयोजना गरेको थियो। प्रतियोगितामा नेपालबाट सहभागिता जनाउने खेलाडी फागुन 9 गते छनौट गरेर बन्द प्रशिक्षणमा राखिनेछ।
प्रतियोगितामा जापान, ताइवान, हङकङ, कोरिया लगायतका पावर हाउस देशका खेलाडी पनि सहभागी हुने आयोजकको भनाइ छ। भारतसँग दुई मैत्रीपूर्ण खेल खेलेर आइतबार नेपाली महिला राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि नेपाली टोलीकी कप्तान एन्जिला तुम्बाम्पोले भारतसँगको दुई मैत्रीपूर्ण खेल नेपाली टोलीका लागि अनुभव सङ्घाल्ने राम्रो अवसर भएको प्रतिक्रिया दिइन्। उनले पहिलो खेलमा पछि परेको अवस्थामा पनि पुनरागमन गर्न सक्नु टिमको प्रदर्शनमा सुधार भएको व्याख्या गरिन्। भने सबै दुइटै राम्रै भयो होइन। अब जुन पहिलो म्याचमा चाहिँ हामीले अब सेकेन्ड हाफमा चाहिँ हामीले दुई गोल कन्सिड गऱ्यौँ, त्यसमा चाहिँ हाम्रो के देखियो भने एउटा टिम गेम प्लस एउटा टिम स्पिरिट देखियो, जुन चाहिँ अब हामी भनौँ न गोर्खालीमा हुन्छ नि अलिकति हार्दिन भन्ने, त्यो चाहिँ देखियो होइन। जस ओभरअल हेर्ने भने सबैले राम्रो खेल्यो, म चाहिँ सन्तुष्टि नै छु किनभने उनीहरू अब अपकमिङ प्लेयर हो, अब ग्रुप एज पनि धेरै जस्तो खेलिसक्यो, त्यही भएर नि उनीहरूलाई एकदमै धेरै एक्सपिरियन्स पनि भएको छ। यस्तै टोलीका अन्य खेलाडीले प्रदर्शनबाट आफूहरू सन्तुष्ट रहेको प्रतिक्रिया दिए। अर्को चाहिँ क्लिन सिट भयो, त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै खुसी छौँ अनि आउने दिनमा चाहिँ हाम्रो मनोबल चाहिँ उच्च छ। त्यति बेला ओभरअल हेर्ने हो भने अलमोस्ट हामी पछाडिदेखि नै अगाडिसम्म नै एकदम हामी अवेरनेस भएर खेलेका थियौँ। सुरुमै हामीले फर्स्ट हाफमा मैले अलमोस्ट तिन चारवटा पाएको अपर्च्युनिटीलाई मैले क्याच गर्न सकिनँ, म त्यसमा नै एकदमै रिग्रेट फिल भइरहेको थियो र त्यो कटाएर पनि मैले आफ्नो चाहिँ फिनिसिङमा चुकिरहँदाखेरि लाइक गीता इन्जोर्ड भइसके पछाडि चाहिँ मलाई चाहिँ त्यो इगोपन चाहिँ अलिकति अझै बढी आयो। हामीले विनको लागि खेलेको थियौँ तर ड्र भयो, तर खुसी नै छु हामी, राम्रो पर्फर्मेन्स दिनुभयो दिदीहरूले, सबैले राम्रो गर्नुभयो, मिहिनेत गरेर खेल्नुभयो। अन्डर 20 सिधै मैले नेसनल टिममा आएँ, कोचले अब ट्रस्ट गरेर मलाई सेटमा खेलाउनु भयो होइन। जस दिदीहरू सिनियर प्लेयर हुनुहुन्थ्यो त्यही पनि मलाई कोचले ट्रस्ट गर्नुभयो र ट्रस्टलाई चाहिँ मैले ब्रेक गर्दिनँ भनेर जस आफ्नो 100 दिएर खेलेको थिएँ होइन। सो अब आफूलाई चाहिँ जो सेटिस्फाई चाहिँ छैन म यो गेम देखेर, मेरो आफ्नो इन्डिभिजुअल गेम देखेर चाहिँ टिमको देखेर चाहिँ आइएम सेटिस्फाई, बट अब मलाई अझै धेरै नै सुधार गर्नु छ होइन। नेक्स्टसम्म भन्दाखेरि पनि आफ्नो नाम राख्नु छ होला होइन, दिदीको त नाम छँदैछ मेरो, अब दिदीको त नाम छँदैछ आफ्नो ठाउँमा, मेरो नाम पनि आफ्नो ठाउँमा होस् भन्ने चाहन्छु। प्रशिक्षक अनन्त राज थापाले भ्रमण फलदायी भएको र फिफा तालिकाको 61 स्थानको टोलीसँग खेल्दा आफ्नो टोलीको कमी कमजोरी खेलाउने मौका मिलेको प्रतिक्रिया दिए। वास्तवमा यो फ्रुटफुल भयो जुन भनौँ न एउटा 61 स्थानको टिमसँग खेल्न पाउँदाखेरि हामीसँग भएको स्ट्रेन्थहरू के छ, विकनेस के छ, त्यो चिजहरू हामीले वर्कआउट गर्न पायौँ र ओभरअल अब इन्डियाकै होममा गएर इन्डियालाई नै ड्र गर्नु भनेको त एउटा राम्रो कुरो हो, तर यो चिजलाई चाहिँ फेरि आउँदो दिनमा निरन्तर दिनुपर्छ जस्तो लाग्छ मलाई। भारत भ्रमणको क्रममा नेपालले दुई मैत्रीपूर्ण खेल खेलेको थियो। पहिलो खेलमा 2-2 बराबरी भएको थियो, यस्तै दोस्रो मैत्रीपूर्ण खेलमा भने नेपालले भारत विरुद्ध गोलरहित बराबरी खेलेको थियो। नेपाली धाविका सन्तोषी श्रेष्ठ प्रशिक्षणका लागि अफ्रिकी राष्ट्र इथियोपियाको राजधानी प्रस्थान गरेकी छिन्। 13 दक्षिण एसियाली खेलकुद सागको स्वर्ण पदक विजेता धाविका सन्तोषीलाई आइतबार विदाई गरिएको हो। ग्लोबल स्पोर्ट्स कम्युनिकेशनको छात्रवृत्ति एनआरएनए स्पोर्ट्स फाउन्डेशनको पहलमा सन्तोषीले इथियोपियामा प्रशिक्षणको अवसर पाएकी हुन्। सन्तोषी इयरली ट्रस्टको आर्थिक सहयोग र ग्लोबल स्पोर्ट्स एथलेटिक्स खेलाडीको व्यवस्थापनमा प्रशिक्षणमा जान लागेकी हुन्। सन्तोषीले विश्व च्याम्पियन तथा ओलम्पिकमा स्वर्ण पदक विजेता खेलाडीलाई प्रशिक्षण दिइसकेका मुख्य प्रशिक्षक टेसेमा अप्स हिरोसँग प्रशिक्षण लिनेछिन्। अप्स हिरोको प्रशिक्षण टोलीमा प्रशिक्षकद्वय टेसे गेमेचु र याले मजेफ यहु अलाभ रहेका छन्। सन्तोषी मार्च 22 इथियोपियाबाट नेदरल्यान्ड्स जानेछिन्। नेदरल्यान्ड्समा सन्तोषीको मेडिकल परीक्षण र प्रशिक्षण हुनेछ। नेदरल्यान्ड्सपछि सन्तोषी बेलायतको लन्डन जाने र लन्डनमा प्रशिक्षण र केही प्रतियोगितामा सहभागिता जनाउने कार्यक्रम रहेको छ। विदाईपछि सन्तोषीले आफू भाग्यले ग्लोबल स्पोर्ट्ससँग आबद्ध भएको बताउँदै इथियोपियाको प्रशिक्षणले चीनमा आयोजना हुने एसियन गेम्समा आफ्नो प्रदर्शनमा सुधार हुनेमा विश्वास व्यक्त गरे। यस्तै राखेप सदस्य सचिव टंकलाल घिसिङले सन्तोषीको प्रशिक्षणमा राखेपले आवश्यक सहयोग गर्न प्रतिबद्धता जनाए। कार्यक्रमकै बीच सन्तोषीलाई नेपाल भेटेरिनरी एसोसिएसनले 50,000 नगद आर्थिक सहयोग गरेको छ।
माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। राष्ट्रिय सहमति निर्माणमा प्रधानमन्त्री प्रचण्डको जोड। व्यवस्था अनुरूप जनताको अवस्था बदल्न प्रतिबद्ध रहेको उल्लेख। वर्तमान सत्ता समीकरणको जन्म कुण्डलीमै राष्ट्रपति कसको बन्छ भन्ने लेखेर आएको एमाले अध्यक्ष ओलीको टिप्पणी। माओवादीले असहयोग नगर्नेमा ढुक्क। शान्ति प्रक्रियाको कामलाई सरकारले प्राथमिकतामा नराखेको सभामुख घिमिरेको टिप्पणी। ऐन कानून बनाउने तर्फ संसदको ध्यान जान नसकेको भनाई। सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो भएको टिप्पणी। ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनबाट 800 मेगावाट बिजुली आयात निर्यात गर्न नेपाल र भारत सहमत। बङ्गलादेश बिजुली निर्यात गर्न चाहे, सहयोग गर्न भारत सकारात्मक। अमेरिका र दक्षिण कोरियाले संयुक्त सैन्य अभ्यासको तयारी गरेका बेला उत्तर कोरियाद्वारा शक्तिशाली क्षेप्यास्त्रको परीक्षण। अन्तर्राष्ट्रिय शक्ति राष्ट्रले गरे आलोचना। र सोह्रौं संस्करणको एसियन क्रस कन्ट्री च्याम्पियनसिप नेपालमा आयोजना हुने। नेपाल सहित एसियाका झण्डै 40 राष्ट्रका करिब 450 जना खेलाडीहरूको सहभागिता। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।